You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 760 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद विस्तारमा समेट्न नसकेको योग्य र क्षमतावान पार्टीका साथीहरूलाई उचित जिम्मेवारी दिइने। संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार प्रतिपक्षलाई नभएको दाबी। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6168 पीसीआर परीक्षणका क्रममा 636 र 5863 एन्टिजेन परीक्षणका क्रममा 124 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,94,596 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,221 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 879 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,75,072 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 15,340 सक्रिय संक्रमित आइसोलेसन र 236 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारमा समेट्न नसकेको योग्य र क्षमतावान पार्टीका साथीहरूलाई उचित जिम्मेवारी दिने बताउनु भएको छ। शनिबार स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ पुस्तकको विमोचन गर्दै उहाँले शुक्रबारको मन्त्री परिषद विस्तारमा योग्य साथी छुटेकोमा आफूलाई दुःख लागेको समेत बताउनु भयो। क्षमतावान र योग्य साथीलाई आगामी दिनमा उचित जिम्मेवारी दिँदै जाने बताउँदै उहाँले आफ्नो बाध्यता बुझिदिन आग्रह गर्नुभयो। करने काममा नेपाल सरकारले गर्दाखेरि अझ बढी डाउनसुचित गराउने काममा लाग्नुभएको भए तपाईँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। खाने कुराले भन्नु छैन यहाँ अहिले यो हाल प्रश्नको उद्देश्यमा हार्दिक सम्पूर्ण देशवासीहरूलाई नेपाली तथा नेपाली विदेशमा रहेका नेपाली लगायत सबैलाई हार्दिक दसैँको शुभकामना गर्न चाहन्छु। यस्तो दसैँले हामी सबैलाई कल्याण गर्न सक्ने भन्न चाहन्छु। अब कुरा भर्खरै सरकार बनेको छ। हाम्रो पार्टीमा एकभन्दा एक अत्यन्तै योग्य महत्त्वपूर्ण साथीहरू धेरै पार्टीहरूलाई निदान दिएका साथीहरू छुट्नु भएको छ। यसका लागि अब यो संयुक्त सरकारको हुनाले अरू पार्टीहरूसित गर्नुपर्ने हुनाले त्यसैले हाम्रा धेरै साथीहरू छुट्नु भएको छ। त्यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य नै सम्मान दिने विश्वास गर्दछु र अहिले समय धेरै छैन। फेरि पनि म नैतिक हार्दिक बधाई दिँदै देशभरिलाई दसैँको लागि हार्दिक शुभकामना गर्दछु। कार्यक्रममा सांसद मीन विश्वकर्माले बीपी कोइराला प्रजातन्त्र र काङ्ग्रेस एकअर्काको परिपूरक भएको बताउँदै जनतालाई प्रजातन्त्रको अर्थ, महत्त्व र अभ्यासका बारेमा बुझाउनु पर्ने आजको आवश्यकता भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार प्रतिपक्षलाई नभएको बताउनु भएको छ। शनिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले पटक पटक संसद विघटन गर्ने र त्यही संसद अवरुद्ध गर्ने अधिकार प्रतिपक्षी एमालेलाई नभएको बताउनु भएको हो। उहाँले संसद प्रति विरोध भए संसद नै छाडेर जान चुनौती दिनुभयो। त्यस्तै उहाँले राष्ट्रिय सहमति र परिमार्जन बिना एमसीसी पास नहुने स्पष्ट पार्नुभयो। प्रचण्डले माधव नेपालको पार्टीसँग एकता नहुने बरु तालमेलका आधारमा अघि बढ्न सकिने जिकिर गर्नुभयो। एमसीसी को बारेमा यथास्थितिमा पारित हुन सक्दैन।
मैले नै के कति गरेको छु भन्ने कुरा तपाईँ चितवनको पत्रकार साथीहरूले अझ राम्रोसँग भनिदिनुपर्छ। राष्ट्रिय सहमति बिना, परिमार्जन संशोधन बिना यो पारित हुन सक्दैन। संसदको विषयमा के बोल्दैन? संसद अवरुद्ध छ कि लगातार रूपमा? अब संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार चाहिँ प्रतिपक्षलाई छैन हाम्रो विचारमा। पटक पटक संसद विघटन गर्नेलाई बरु संसद छोडेर गए भयो नि त विरोधै छ भने जनतामा हामीलाई छोडिदिए भयो नि संसद चलाउन। त्यहाँ बसेर अवरोध गर्ने, त्यो अवरोध भनेको त्यहाँ न कुनै तर्क छ, न कुनै तथ्य छ, न कुनै चाहिँ नियम कानुन अनुकूल छ। उहाँहरूले खालि देखाउनको लागि मात्रै विघटनलाई जायज पुष्टि गर्न उहाँहरूले अवरोध गरे। अहिले पार्टी एकताको बारेमा हामीले तत्काल सोचेका छैनौँ। गठबन्धनलाई नै बलियो बनाउने र चुनावी तालमेल गर्नेसम्म हामी राम्रैसँग अगाडि बढेका छौँ। उहाँले मन्त्रीमण्डल विस्तारमा न्यायालयलाई भागभण्डा गरियो भन्नु गलत भएको पनि बताउनुभयो। रक्षा मन्त्री डाक्टर वीरेन्द्र प्रसाद रिजालले राष्ट्रिय सुरक्षा सामूहिक सहमतिको विषय भएको बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राष्ट्रिय सुरक्षा मस्यौदा समितिमा विगतमा मैले पनि काम गरिसकेको हुँदा राष्ट्रिय सुरक्षा नीति राष्ट्रको हितमा रहेको बताउनु भएको हो। उहाँले लिपुलेक, लिम्पिधुरा र कालापानी नेपालको भूभाग रहेकोले यसलाई आफ्नो भूभाग बनाउने कार्य गर्ने उहाँले बताउनु भयो। त्यस्तै उहाँले कसैले आफूलाई हेपिएको अनुभूति नहुने गरी बाँडफाँड मिलाइएको जानकारी दिनुभयो। त्यो भूभाग हाम्रो स्वामित्वको भूभाग हो, हाम्रो स्वामित्वमा रहन्छ, राख्नुपर्छ। त्यो काम गर्छौँ हामीले। नेपालको स्वामित्वको भूभाग हो, नेपालको स्वामित्वमा रहनुपर्छ। हामी सरकारमा जुन किसिमले संविधान नै व्यवस्था, हाम्रो संवैधानिक व्यवस्था खतरामा पर्छ कि भन्ने चिन्ता थियो, त्यो चिन्ताबाट अहिले पनि हामी मुक्त भइसकेका छौँ। त्यसैले गठबन्धनमा कसैले आफूलाई हेपिएको फिल गर्यो भने त्यस्तो अनुभव कसैले नगरोस् भनेर अलिकति बढी सदासदापूर्ण दृष्टिकोण हाम्रो हुन्छ। राष्ट्रिय सुरक्षा नीति सहमतिको हुन्छ। राष्ट्रिय सुरक्षा नीतिले हाम्रो भूगोललाई पनि ध्यानमा राख्छ। राष्ट्रिय सुरक्षा नीतिले हाम्रा सम्भावनाहरूलाई पनि ध्यानमा राख्छ र राष्ट्रिय सुरक्षा नीतिले दुनियाँभरमा नेपाली सेनाले कमाएको मान सम्मानलाई पनि ध्यानमा राखेर त्यसलाई अझ अभिवृद्धि गर्न कसरी सकिन्छ त्यसतर्फ ध्यान हुन्छ। त्यो अभिवृद्धि गर्दाखेरि नेपालको हितमा, नेपाली जनताको हितमा कसरी काम गर्न सकिन्छ त्यसतर्फ ध्यान हुन्छ। मन्त्री रिजालले नेपाली सेनाको सम्मान र मर्यादा विश्व सामु उच्च रहेको बताउँदै राष्ट्रिय विपत्तिमा नेपाली सेनाले अग्रभागमा रहेर उच्च कोटिका काम गरेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका कृषि, खाद्य तथा भूमि व्यवस्थापन मन्त्री सुमन शर्मा रायमाझीले प्रदेश सरकारले कृषि मैत्री बन्दै गएको दाबी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुधबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै रायमाझीले आफू बिना विभागीय मन्त्री हुँदा प्रदेशका विभिन्न जिल्लाका कृषकहरूसँग अन्तर्क्रिया गरेको बताउँदै अब कृषि मन्त्रीको रूपमा किसानका समस्या हल गर्ने बताउनुभयो। उहाँले सरकारले कृषि मैत्री बजेट व्यवस्थापन गरेको बताउँदै हेरफेर लगायतका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै कृषि क्षेत्रको व्यावसायिकतामा जोड दिने जानकारी दिनुभयो। जुन ग्रास लेभलको साँच्चै किसानहरू हुनुहुन्छ उहाँहरूको बारेमा पहिले हामीले एक लेभलको गर्छौँ, सबै खोज तलास गर्छौँ र हामीले साँच्चै नै किसान जुन सानो सानो किसान वास्तवमा त किसानहरू ग्रास लेभलको हुनुहुन्छ उहाँहरूसम्म अहिले म बिना विभागीय मन्त्री हुँदाखेरि म धेरै ठाउँहरूमा घुम्न जाँदाखेरि भेट्न किसानहरूसँग धेरै कुराहरू राख्दाखेरि चाहिँ यथार्थमा जो साँच्चैकै किसान हुनुहुन्छ उहाँहरूले हाम्रो प्रदेश सरकारबाट केही पनि लाभ पाउनु भएको छैन भन्ने गुनासोहरू धेरै आयो। त्यसैले अहिलेको कार्यक्रम चाहिँ मैले गर्ने, अहिलेको कार्यक्रम बनाउने बेलामा त्यही ग्रास लेभलको जुन साना किसानहरू हुनुहुन्छ उहाँहरूलाई मध्यनजर राखेर ठुल्ठुला हामीले जुन राखेका थियौँ ट्र्याक्टर दिने त्यो हटाएर हामीले साना साना अनुदानहरू जुन साँच्चीकै उहाँहरूलाई जरुरत छ, जस्तै गोठ सुधार भयो, अनि त्यसपछि उत्पादनमा भयो, अनि उहाँहरूलाई बजारीकरण, उहाँहरूको लागि त्यो जुन फलाउनुहुन्छ, उब्जाउनुहुन्छ त्यसको लागि बजार व्यवस्थापन, बजार, यस्ता कार्यक्रमहरू अहिले नयाँ कार्यक्रमहरू ल्याएको छु।
अरू बाँकी कुराहरू त अब हेर्दै जानुहुन्छ। म काम गर्छु। हिजोको दिनमा कृषि मन्त्रीले यस्तो गर्नुभयो, आएको कृषि मन्त्रीले के गर्नुहुन्छ र के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग सल्लाह सुझाव लिँदै म अगाडि बढ्छु। त्यस्तै कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सचेतक निर्मल छेत्रीले प्रदेशमा 70% जनसङ्ख्या कृषिमा आधारित रहेको बताउँदै कृषिबाट आत्मनिर्भर बन्नका लागि प्रदेश सरकारले कृषि मैत्री बजेट ल्याएको दाबी गर्नुभयो। कृषि खेती गरेर आएको छ, उनीहरूसँग श्रम छ, सिप छ र उनीहरूको श्रम र सिपलाई उपयोग गर्दै त्यो कृषि क्रान्तितिर हाम्रा राष्ट्रका युवाहरूलाई कसरी लैजाने भन्ने सन्दर्भमा एउटा बहसको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अब हामीले पहिला पनि धेरै कुराहरू पहिलो सरकार छँदा धेरै सुझावहरू दिएका थियौँ, धेरै कुराहरू बोलेका थियौँ। हामीले सोचे जति काम कृषिमा गर्न सकेनौँ कि भन्ने हो। कार्यक्रममा हेरफेर इन्टरनेसनल नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्र लोहनीले दुग्ध तथा मासुजन्य उत्पादनका लागि हेफरले कृषकहरूलाई नेपालमा सहयोग गर्दै आएको जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमालेलाई कसैले विभाजन गर्न नसक्ने बताउनु भएको छ। शनिबार नेकपा एमाले कीर्तिपुर नगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महासचिव पोखरेलले एमाले विभाजन भएको भनेर कसैले भ्रम सिर्जना गर्न खोजे त्यो यथार्थ नहुने बताउनु भएको हो। उहाँले एमाले एक ढिक्का भएर अघि बढ्ने जिकिर गर्नुभयो। पार्टीको पक्षमा उभिएर क्रियाशील हुन चाहनेहरू एक ठाउँमा उभिनु पर्ने उहाँको भनाइ छ। उहाँले केही मानिसहरू अलमल्लमा परेको हुन सक्ने भन्दै अलमल्लमा परेकालाई पनि समावेश गरेर अघि बढ्ने धारणा राख्नुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिमा नेकपा एमाले छुट्टै ध्रुवको रूपमा खडा भएको बताउनु भयो। नेकपा एमाले एउटै छ, नेकपा एमाले विभाजित छैन, विभाजित हुन सक्दैन। नेकपा एमाले एउटै छ, एकताबद्ध पार्टीको रूपमा छ। यो नेकपा एमाले विभाजित छ भनेर कसैले भ्रम सिर्जना गर्न खोज्छ भने त्यो यथार्थ होइन, त्यो भ्रममा पर्नुपर्ने आवश्यक छैन। म यहाँहरूलाई भन्न चाहन्छु, हिजो अगाडि बढ्ने सिलसिलामा अनेक ढङ्गका कुराहरू आयो होलान्, अलिअलि मन अमिलियो होला, अलिअलि केही मन दुख्यो पनि होला, केही अलिकति असमझदारी भयो होला। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजो जेसुकै कुरा भएको होस्, आज पार्टीको पक्षमा दृढतापूर्वक उभिने हर कोही हामी एक ठाउँमा उभिनु पर्दछ। पार्टीको पक्षमा उभिएर क्रियाशील हुन चाहनेहरू हामी सबै एक ठाउँमा रहनु पर्दछ। पार्टीको विभाजनको कुरा नगर्नेहरू, विभाजनको विरुद्धमा उभिनेहरू सबै एक ठाउँमा उभिनुपर्छ। यहाँ विभाजनका कुनै कुराहरू हुन सक्दैनन्, त्यो स्वीकार्य हुन सक्दैन। केही मानिसहरू अलमलमा परेका हुन सक्छन्, तर म साथीहरूलाई भन्न चाहन्छु, अलमलमा परेका सबै साथीहरूलाई पनि हामीले समेटेर लिएर जानुपर्दछ, एकताबद्ध बनाएर अगाडि बढ्नु पर्दछ। यो आधारमा हामीहरू अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। राजनीतिमा नेकपा एमाले एउटा छुट्टै ध्रुवको रूपमा, छुट्टै केन्द्रको रूपमा खडा भएको छ। यसलाई मजबुत बनाउन चाहन्छु। उहाँले नेपालका विभिन्न चाडपर्वहरू समाजलाई एकबद्धता बनाउने सूत्र भएको जिकिर गर्नुभयो। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल काङ्ग्रेसकै पुराना नेता भएकोले प्रधानमन्त्रीले मन्त्रीको जिम्मेवारी दिनुभएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा मन्त्री रेग्मीले कसैको नाता पर्न जानु अस्वाभाविक नभएको भन्दै पार्टीलाई पुर्याउनु भएको योगदानको कदर गर्दै मन्त्रीको जिम्मेवारी दिइएको बताउनु भएको हो। मन्त्री रेग्मीले वर्तमान सरकारमा महिलाको प्रतिनिधित्व उल्लेखनीय रूपमा हुनु सकारात्मक भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको आगामी 14औं महाधिवेशनबाट महिला प्रतिनिधि झनै बलियो र सशक्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 18 वर्ष मुनिका बाल बालिकालाई कोरोना विरुद्धको खोपको सुनिश्चितताका लागि खोपको व्यवस्था गर्ने कार्यलाई आफूले प्राथमिकतामा राखेको बताउनु भयो। त्यसले नाता पर्यो होला, हाम्रो पार्टीको मान्छे नि कसैको नाता पर्न सक्छ, त्यो नाता पर्यो होला, त्यो छुट्टै कुरा, तर त्यो रूपमा लिन हुँदैन। र के अरे चाहिँ नि उहाँलाई पुरानो भिक्टिमाइज हुनुभयो, केही पाउनु भएन भनेर पार्टीले सम्मान गरेको। अब गैर सांसद संविधानमै व्यवस्था छ, 6 महिना त गैर सांसद पनि मन्त्री हुन सक्छ। 6 महिनासम्म उसले अर्को के अरे सांसद हुने अवसर जुटेन भने उसको
स्वत खारिज हुन्छ। न्यायाधीशको सवालै छैन, यो सबै सर्वदलीय सहमतिबाट भएको कुरा हो र उहाँ चाहिँ हाम्रो पार्टीको एक्टिभ मेम्बर हो, उहाँ चाहिँ नि पुरानो मान्छे हो, पुरानो नेता हो, त्यस कारणले उहाँलाई ल्याउनु पर्थ्यो। अब पुरानो भिक्टिमाइज भएको मान्छेहरूलाई अब एउटा उदाहरण पनि त देखाउनु पर्यो, किनभने योगदान गरेका मान्छेहरूले नपाएर भिक्टिमाइज भएरै लाइफ गएको त राम्रो पनि भएन। एउटा उदाहरणको लागि पनि उहाँलाई चाहिँ लिएर आएको हो। कोरोनाको खोप बच्चालाई प्राथमिकता दिनुपर्ने हो, एडल्टहरूलाई बरु दिइएको छ, सँगसँगै बच्चाहरूलाई किन आउँदैन? 2 वर्ष 1 वर्ष 6 महिनै माथिको बच्चाहरूलाई के अरे चाहिँ नि यो खोप दिन जरुरी छ। म यही मिडिया मार्फत म भन्न चाहन्छु र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर बालबालिकालाई छिटोभन्दा छिटो खोप दिने व्यवस्था होस् भन्ने कुरा पनि राख्न चाहन्छु। दूरदराजमा कुपोषणबाट बच्चाहरू एकदम ग्रसित भइरहेको छन्, उनीहरूलाई कसरी कुन किसिमले सरकारको ध्यान आकर्षण गरेर त्यहाँ बच्चाहरूको जीवन रक्षा हुन सक्छ त्यसको बारेमा पनि गर्नुपर्ने जरुरी छ। र अहिले कोभिडका कारणले स्कुल पढ्ने बच्चाहरूले अब अनलाइन पढ्ने भनेर भनिन्छ। सहरी एरियामा त अनलाइन पढ्न पाए, जहाँ वाइफाई छ, जहाँ नेटवर्क छ त्यहाँ पढ्न पाए, तर दूरदराजमा हामीले रुखमाथि डाँडाको रुखमाथि गएर पर्दा लगाएर एउटा तन्ना ओछ्याएर के अरे चाहिँ नि गरेको हामीले देखेका छौँ। अहिले पनि देशका दूरदराजमा रहेको बालबालिका कुपोषणबाट ग्रसित रहेको उल्लेख गर्दै उनीहरूको जीवन रक्षा र पढ्न पाउने अधिकारको रक्षाका लागि पनि विशेष कार्यक्रम ल्याउनु पर्ने जोड दिनुभयो। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशार जवराको न्यायिक आचरणमा प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जवराको कोटाबाट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त भएको विषय उठेकोले अधिवक्ताहरूले यस बारेमा प्रधान न्यायाधीश जवराले प्रश्न पार्नुपर्ने आवाज उठाएका हुन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा अधिवक्ता ओम प्रकाश अर्यालले प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग खोज्नु न्यायिक आचरण बाहिरको काम भएको धारणा राख्नुभयो। अब प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेश गर्न दिने वा नदिने भन्ने बारे पनि बहस चलाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेकोले यसबारेमा चित्तबुद्ध जवाब दिनुपर्ने धारणा राख्नुभयो। उहाँले प्रधान न्यायाधीशको कार्यशैली हेर्दा अहिले उठेको विषयमा शङ्का गर्ने ठाउँ रहेको सङ्केत गर्नुभयो। त्यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रनाथ पोखरेलले अहिलेको सरकारलाई अदालतको मातहतमा रहेको निकायको संज्ञा दिनुभयो। अहिले सबैले अदालतको प्रतिनिधि पनि सरकारमा नियुक्ति भएको भनेर टीका टिप्पणी गरेको भन्दै उहाँले नियुक्ति प्रधान न्यायाधीशको मात्रै प्रतिनिधि सभा नभई सर्वोच्च अदालतको सिङ्गो कोर्टले जवाब दिनुपर्ने उहाँले बताउनुभयो। प्रधान न्यायाधीशलाई उहाँले त्यो प्रवृत्ति बोकेर हिँड्ने भइसकेपछि उहाँ न्यायाधीश पदको लागि योग्य हुनुहुन्न, उहाँलाई अदालतमा अब चाहिँ छिर्न दिनुहुन्न भन्ने जुन एउटा चाहिँ हामीले मोटामोटी एउटा चाहिँ निष्कर्ष निकालेका छौँ, उहाँले अब सुध्रिने ठाउँ पनि छैन। किन भन्दा उहाँलाई शङ्काको सुविधा दिने अवस्था पनि रहेन। यहाँ खालि अहिले नियुक्तिको मात्रै कुरा पनि छैन, फेरि अरू कुराहरू पनि छन् जो कुराहरू अहिले स्वयं सर्वोच्च अदालतको चाहिँ एउटा समिति छ, हरिकृष्ण कार्की मान्य न्यायाधीशको अध्यक्षतामा संयोजकत्वमा भएको समिति जहाँ चाहिँ अरू न्यायाधीश हुनुहुन्छ, बारका प्रतिनिधि हुनुहुन्छ, त्यसले पनि आफ्नो प्रतिवेदनमा भनिसकेको छ कि अहिले चाहिँ न्यायिक विकृतिहरू छन् र यो न्यायिक विकृति हुनुमा चाहिँ न्यायिक नेतृत्वको पनि यसमा कमी कमजोरी भएको कारणले हो भन्ने कुराहरू आइसक्यो। अब त्यो चाहिँ प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन लागू गरेर त्योभन्दा बढी चाहिँ विकृति हुन नदिनको लागि रोकथाम गर्नको लागि चाहिँ पहल कदमी लिनुपर्नेमा उल्टो विकृतिहरू थपिसकेपछि र चाहिँ कार्यपालिकामा चाहिँ मन्त्री नै चाहिँ भाग खोजिसकेपछि न्यायिक विकृतिहरू थप्दै गरिसकेको अवस्थामा अब उहाँले चाहिँ न्यायिक आचरणबाट विचलित भइसकेको र एउटा चाहिँ संविधानको पनि उल्लङ्घन गरिसकेको परिस्थिति भएको हुनाले अब उहाँले यो जे जति गर्नुभएको छ यो विषयमा चाहिँ छानबिन पनि हुनुपर्छ। यो संसदले यसमा चाहिँ छानबिन गर्नुपर्छ।
किन भन्दा संसदले नै हो उहाँलाई चाहिँ यसमा जवाबदेही बनाउने। उहाँलाई जवाबदेही बनाउनको लागि जनस्तरबाट पनि, नेपाल बार एसोसिएसनको पहल कदमीबाट पनि र स्वयं सांसदहरूबाट पनि र दलभित्रका चाहिँ अरू शीर्ष नेतृत्वले त गल्ती गरे अरू जो चाहिँ संविधानको पक्षधर जो हुनुहुन्छ उहाँहरूले पनि अब जवाबदेही खोज्नुपर्छ। त्यसकारणले अब चाहिँ यसमा प्रधान न्यायाधीशज्यूले विचार गर्नु पर्यो। तपाईँले यो प्रवृत्ति त्याग्नु भएन, तपाईँले अब चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। अब यो प्रवृत्ति बोकी न्यायाधीशको पदमा, प्रधान न्यायाधीशको पदमा बस्न पाइँदैन। कि त राजीनामाको कुरा आउन सक्छ, कि चाहिँ महाभियोगको कुरा आउन सक्छ। अब विकल्प भनेको दुईटा मात्रै हुन सक्छ। करिब यो चाहिँ परिस्थिति विकास भएको छ। जनताको बीचमा जनआस्थामा ठुलो तुषारपात र वज्रपात गर्ने जुन काम भएको छ, यो कुरामा म के भन्न चाहन्छु भने साथीहरूले जुन कुरा राखे, म एउटा कानुन व्यवसायी पनि भएको हैसियतले र एउटा राजनीतिक पार्टीमा एउटा आबद्ध भएको व्यक्ति भएको हैसियतले, राजनीतिक पार्टीमा त उहाँहरू पनि आबद्ध हुनुहुन्छ, तैपनि के छ भन्दाखेरि मेरो आफ्नो जिम्मेवारीको हिसाबले म के प्रश्न भन्न चाहन्छु भन्दाखेरि यसमा ढिला नगरिकन प्रधान न्यायाधीशले चाहिँ यसको प्रश्न जवाफ दिनु पर्यो। न्यायपालिकामा कार्यरत न्यायाधीशहरूको आचरणको कारणले गर्दा एउटा गरिमामय निकाय अदालत जो हो त्यसले चाहिँ के छ भन्दाखेरि न्याय सम्पादनको प्रश्नमा, दैनिक अदालत सञ्चालनको प्रश्नमा अनि जनताको अनुभूतिको प्रश्नमा अदालतले किन गर्न सकेनन् त भन्दाखेरि यो अदालतको संरचना जुन अहिले न्यायपालिकाको जुन संरचना निर्माणकै चरणमा त्रुटि छ। यहाँका सम्पूर्ण जनताका भावना अनुसार चाहिँ त्यो न्यायपालिका निर्माण, नेपालको विशिष्टता, यहाँको मौलिकताको आधारमा अदालत छैन। धेरै साथीले यो कुरो बोल्नुहुन्न, किनभने त्यहाँ त्यो संविधान निर्माणको बेलामा चुच्चो मिलाउनु भयो र परिणाम यो हामीले भोग्नु परेको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले मेरै पार्टीको हो र मैले नै चाहिँ के छ भने मेरो कोटामा ल्याएको हो भन्ने खालका अभिव्यक्ति दिनुभयो र प्रधान न्यायाधीशले हिजो अस्ति मात्र एउटा चाहिँ वक्तव्य पनि जारी गर्नुभएको छ र बारले पनि के छ भन्दाखेरि वक्तव्य अस्ति नै चाहिँ एउटा चाहिँ त्यो इस्युमा चाहिँ जारी गरेका छन्। तर यसले चित्त बुझ्दो अवस्था छैन। प्रधान न्यायाधीशले भन्नु पर्यो म निष्पक्षमय होइन भन्दिनँ। किन भन्दिनँ त भन्दाखेरि कि प्रधान न्यायाधीशमाथि प्रश्न उठिसक्यो। उहाँले चाहिँ अब यो प्रश्नको चाहिँ के छ भने कम्मर कसेर उहाँले स्पष्ट गर्नु पर्यो, चित्त बुझ्दो गर्नु पर्यो। होइन भने जहिले पनि प्रधान न्यायाधीश किन विवादमा बसिरहन्छ। अदालतको प्रतिनिधि पनि सरकारमा हुनुहुन्छ भनेका छन्, सरकारमा नियुक्ति भयो भनेका छन्। मेरो अलिकति धारणा अलिकति पृथक छ। यो प्रधान न्यायाधीशको प्रतिनिधि होइन, यो सिङ्गो अदालतको प्रतिनिधि हो। यो प्रधान न्यायाधीशले मात्रै यसको जवाफ दिने होइन, सर्वोच्च अदालतको सिङ्गो फुल कोर्टले यसको जवाफ दिनुपर्छ। र मुख्यतया बिग सिक्सहरू, बिग फाइभहरू, वरिष्ठतम 5जना न्यायाधीशहरू पहिला विभिन्न मुद्दाका बाई प्रडक्टका कुराहरू आएछन्। यो उहाँहरूले गरेको मुद्दाको बाई प्रडक्ट हो, उहाँहरूले यसको जवाफ दिनुपर्छ। यो प्रधान न्यायाधीशको भनेर एकजनालाई खुइल्याउने चिज यहाँ छैन। यो सर्वोच्च अदालतका अहिले हामीले मानेका सर्वोच्च अदालतमा कार्यरत रहनुभएका वरिष्ठतम 5-6 जना बिग 5, बिग 6 न्यायाधीशहरूले जसले पदक पाउनुभयो, जसले चाहिँ नि पुरस्कार पाउनुभयो, पुरस्कार जे बापत पाउनु भएको छ त्यो पाइसकेपछि अलिअलि खोल्ने कुरा स्वाभाविक हुन्छ। यो स्वाभाविक कुरा हो। तर बारले यसलाई स्वाभाविक रूपमा लिन सक्दैन। हाम्रो संविधानले यसलाई स्वाभाविक मान्दैन र रुल अफ ल र न्यायपालिकाको स्वतन्त्रताका कुनै पनि सिद्धान्तले यसलाई ग्रहण गर्न सक्दैन र यसलाई समर्थन गर्न सक्दैन। त्यस्तै अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकाको स्वतन्त्रतामा ध्वस्त भएको भन्दै कार्यपालिका र न्यायपालिका बीच अपवित्र साँठगाँठ देखिएको तर्क गर्नुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता हुनुपर्ने बताउनुभयो। नेपालीको महान पर्व दशैंको तेस्रो दिन मुलुकभरका देवी मन्दिरमा चन्द्रघण्टाको पूजा गरिएको छ। घटस्थापना गरेसँगै नवदुर्गाको 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। घटस्थापनाको दिन राखेको जमरालाई झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी खोलाबाट ल्याएको पवित्र जलले जमरामा राखिन्छ। काठमाडौँको गुद्देश्वरी, दक्षिणकाली नक्साल भगवती, भद्रकाली, नेपालगञ्जको बागेश्वरी, सप्तरीको छिन्नमस्ता,
धरानको दन्तकाली, पोखराको विन्ध्यवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको गोरखकाली, मकवानपुरको चुरियामाई र भुटन देवी लगायतका मन्दिर र शक्तिपीठहरूमा पनि विशेष पूजाआजा भएको छ। यस दिन चन्द्र घण्टाको पूजा गर्दा सुख प्राप्ति तथा वृत्ति विकास हुने मान्यता रहिआएको छ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार मानिन्छ। चन्द्रमा शीतलता र कलाको प्रतीक हुन्। चन्द्रकला साथै प्रकृतिको सृजना शक्तिले जगतलाई सुन्दर, समृद्धि र ऐश्वर्यशाली बनाउन देवीको योगदान रहेको शास्त्रहरूमा उल्लेख छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले शनिबारदेखि खसी बोका बिक्री सुरु गरेको छ। यस वर्ष कम्पनीले करिब 7 करोड रुपियाँ बराबरका खसी बोका बिक्री गर्न लागेको हो। शनिबार बिहान 1050 वटा खसी बोका कम्पनीमा भित्रिएको र उपभोक्ताको माग अनुसार थप खसी बोका ल्याइने कम्पनीले जनाएको छ। कम्पनीले खसी र बोकाको मूल्यमा प्रति केजी 640 रुपियाँ तोकेको छ। कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापाले खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकलाई आग्रह गर्नुभयो। उहाँले खसी बोकाको अभाव हुन नदिने बताउनुभयो। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको व्यवस्था मिलाएको उहाँले बताउनुभयो। हामीले बजार मूल्य भन्दा त केही कममा सुपथमा दिनु पर्यो, त्यसकारण हामीले त्यो बजार मूल्यलाई पनि ध्यान राखेर अनि हामीले अहिले 650 बिक्री मूल्य ध्यान गरेका छौँ। त्यो बिक्री मूल्यमा पनि प्रति केजी 10 रुपियाँ छुट दिएर उपभोक्तालाई चाहिँ हामीले 640मा उपलब्ध गराइरहेका छौँ। अब हाम्रो बिहान हामीले बिक्री सुरु नगर्दासम्म हामीले 1050 वटा खसी बोकाहरू हामीसँग थियो। भनौँ न उपभोक्ताहरूको एकदमै अधिकतम बढीभन्दा बढी चाप भयो भने हामीले टोकन सिस्टम गरेर होइन फर्स्ट कम फर्स्ट सर्भिस पनि दिएको हो गत वर्ष। तर यस वर्ष चाहिँ हामीले हामीसँग पर्याप्त मात्रामा खसी बोकाहरू पनि जस्तो 1000 गोटा त हामीसँग बिहानै प्राप्त भइसकेको अवस्थामा कम्पाउन्ड पनि खुला छ होइन। अब बिहान 5 बजेदेखि लाइन बस्नु भएको छ, कोही 6 बजेदेखि लाइन बस्नु भएको छ। उहाँलाई टोकन सिस्टम भन्दा पनि हामीले भित्र कम्पाउन्डमा आएर आफूले चाहेको खसी बोका रोजेर अनि उहाँहरू आफूले सिस्टमेटिक तरिकाले लाइन बस्नुपर्छ। हजुर पनि अब हेर्न सक्नुहुन्छ। नेपालमा वर्षमा 1,28,12,000 को हाराहारीमा खसी बोका र बाख्रा उत्पादन हुने गरेको पशु सेवा विभागले जनाएको छ, जसमा 45 लाख खसी बोका मासुका लागि योग्य हुने विभागको भनाइ छ। काठमाडौँमा मात्रै करिब 1200 को हाराहारीमा खसी बोका दैनिक जस्तो काट्ने गरिन्छ। दशैं सुरु हुनासाथ थप 30 देखि 50,000 को हाराहारीमा खपत हुने गरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 760 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद विस्तारमा समेट्न नसकेको योग्य र क्षमतावान पार्टीका साथीहरूलाई उचित जिम्मेवारी दिइने। संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार प्रतिपक्षलाई नभएको दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.